हामी नेपाललाई एउटा स्वाभिमानी समृद्ध अत्यन्त सभ्य एकताबद्ध समृद्ध र सुखी राष्ट्र बनाउन चाहन्छु। त्यसका निम्ति हामीले आर्थिक उन्नति गर्न सकेनौँ भने, प्रगति गर्न सकेनौँ भने, हामीले भनेका ती कुराहरू हाम्रा मिठा कल्पना मात्रै हुन्छ। त्यसलाई हामीले व्यावहारिक रूपमा साकार गर्न आर्थिक उन्नति गर्नुपर्छ। आर्थिक उन्नति कुनै देश पनि संसारमा बेसरी पैसा कमाएर हामी विकास गर्ने होइन, विकास भिजनले गर्छ, दृष्टिकोणले गर्छ, विकास भिजनले गर्छ अनि भिजनले देशलाई सम्बन्ध गराउँछ कामले। पैसाबाट विकास हुने होइन, पैसा त खराब ठाउँमा पनि खर्च हुन्छ। एउटा मान्छेले पैसा बेसरी कमायो भने क्यासिनोमा पनि खर्च गर्न सक्छ। भिजन अगाडि बढायो भने त्यसले धेरै चिजमा परिवर्तन ल्याउन सक्छ। पहिलो त हामीसँग भिजन चाहियो, डिटर्मिनेसन चाहियो। यहाँनिर मैले त्यही देखेको छु र अब नेपाललाई हामीले शिक्षाको क्षेत्रमा एउटा एजुकेसन हब बनाउन सक्छौँ, हेल्थको क्षेत्रमा हामीले हब बनाउन सक्छौँ यसलाई, र एज डाक्टर न्यू बिगिनिङ टु डेभलप दिस हस्पिटल एज नेपाललाई नै हब बनाउनका लागि यसले एउटा कन्ट्रिब्युट गर्न सक्छ। बिगिनिङ एउटा विश्वासको वातावरण, पहिले त हामीसँग सेल्फ कन्फिडेन्स पनि हुनु पर्छ अनि हामी गर्न सक्छौँ भनेर हामीले गरेर देखाएपछि अरूले पत्याउन थाल्छ, अब गर्दो रहेछ पहिले नै पत्याइदेऊ भनेर कसैले पत्याइदिँदैन, हामीले गरेपछि अनि पत्याउने। हामी यसका निम्ति हामी हरेक जान्छौँ त्यसले आफ्ना ठाउँबाट कसरी अगाडि बढ्ने, कसरी अगाडि बढाउने, आफ्नो ठाउँ कुरो, आफ्नो काम कुरो त्यसबाट कसरी अगाडि बढ्ने र बढाउने, त्यसमा लागेर नै त्यस विकास गर्न सक्ने।